प्रधानमन्त्री प्रचण्डका सबै कार्यक्रम चार दिनका लागि स्थगित। प्रधानमन्त्री तीन दिन शोकमा बस्ने काज क्रिया भने नगर्ने। प्रधानमन्त्री पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटारमा शुभेच्छकहरूको भिडभाड। आज भानु जयन्ती, भानु जयन्तीको अवसरमा आज गण्डकी प्रदेशमा सार्वजनिक बिदा। मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए राष्ट्रिय सभालाई धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको पछि लागेको छैन, लाग्दैन पनि भन्दै रवि लामी छानेको टिप्पणी। नेपालको असमलङ्ग परराष्ट्र नीति कमजोर बनेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। राप्रपाका सबै तहका 40 वर्षसम्मका युवा सहभागी गराइने अध्यक्ष राजेन्द्र लिङ्गदेलको घोषणा। अर्थतन्त्र सुधार्न लाग्नुपर्ने बेलामा अर्थमन्त्री र गभर्नर बीच भालेको जुधै। भुटानी शरणार्थी प्रकरणमा साना फरार माफ्री फन्दामा दोस्रो चरणको अनुसन्धान भने सुस्त। विद्युतीय व्यापार विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत। लुम्बिनीको केबल कारमा एक महिनामा 30,000 पर्यटक, 7% भारतीय। दाहालको निधनमा दिएको अभिव्यक्तिप्रति डाक्टर तोसिमा कार्कीले मागिन माफी। आखिर के भनिन् त्यसबारे सम्पूर्ण जानकारी। चितवनमा विपदको पूर्वानुमान, बाढी र पहिरोका कारण 1,66,000 मानिस प्रभावित हुने। उता झापामा बिटन्ड जहाज खरिद गर्नु मेरो निजी स्वार्थ छैन, राष्ट्रिय आवश्यकता भएको मन्त्री सुधन किराँतीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी नेता रिजाललाई बयान फेर्न दबाव, न्यानो ओछ्यान दिन माग। नेकपा एमालेको कार्यालय बैठक आज बस्दै सचिवालयको बैठकका एजेन्डा तय गरिने। सुशासन स्थापनाका लागि सरकारको अभियानले विश्राम नलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको निकै कडा घोषणा। नेपाली सेनाको संख्या घटाउने सरकारको कुनै सोच र योजना नभएको रक्षा मन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। सुर्खेतका मिटर ब्याज पीडित भन्छन्, भक्कानिँदै भन्छन्, बाँचौँ साहु र कानुनको डर, मरौ बालबच्चाको पिर। दिल्लीमा बाढी र पहिरोको बेलहाल, यमुना नदीले तोड्यो सबै रेकर्ड। होच स्थानका विद्यालय भए बन्द, साताको अन्तिम दिन दोहोरो अङ्कले घट्यो सेयर बजार। 3 बैङ्कको डिभेन्चरमाथि लाग्यो सर्किट। र इन्जुरी समयमा सावित्राले गोल गरेपछि बङ्गलादेशसँग नेपालको कठिन बराबरी। भारतीय टिभी च्यानलले मानेनन् नेपालको अलाकार्ट प्रणाली, प्रशासन रोकिने चेतावनी। पुटिनले युक्रेनमा युद्ध हारिरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको दावी। पाइलटले आफ्नो स्वामित्वको हेलिकप्टर उडाउन नपाउने नियमको विरोधमा वायुसेवा सञ्चालक। सांसद सचिवालयलाई चिनले दियो 8 बिजुली गाडी चार्जिङ गर्न, महाभारत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पत्नी वियोगमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 दिनसम्म शोकमा बस्ने भएका छन्। आउँदो 30 गतेबाट उनी नियमित काममा फर्किने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरणले 3 दिनसम्म प्रधानमन्त्री निवासमै रहने जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यू 30 गतेपछि पूर्ववत सक्रिय हुनुहुनेछ। उनले भने प्रधानमन्त्री पत्नी सीता दाहालको अस्ति नार्भिक अस्पतालमा निधन भएको थियो। उनको राज्यकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। हिन्दू संस्कार अनुसार नै दाह संस्कार गरिएको हो, अन्य काज क्रिया भने हिन्दू संस्कार अनुसार नगरिने बताइएको छ। प्रधानमन्त्रीको परिवारमा कसैले पनि नुन बारेका छैनन्। प्रधानमन्त्री प्रचण्डका भाइ नारायण दाहालले हिन्दू संस्कारमा हुने 13 दिनको काज क्रिया नगरिने बताएका हुन्। उहाँ भोलिसम्म 3 दिन शोकमा बस्नुहुन्छ, तर हिन्दू संस्कारको काज क्रिया गरिएको छैन। उनले भने यसअघि प्रचण्ड पुत्र प्रकाश दाहालको निधन हुँदा पनि काज क्रिया नगरिएको अवस्था रहेको थियो। भाइ दाहालले भने जस्तो
जस्तो प्रकाशको बेलामा गरिएको थियो अहिले पनि त्यही नै हुने हो। कम्युनिष्टले धर्म नमान्ने भएकाले प्रचण्ड परिवारले सीताको काजक्रिया नगर्ने भएको हो। बरु सातौं दिनमा एउटा शोक सभा राख्ने तयारी गरिएको दाहालले जानकारी दिएका छन्। निश्चित भइसकेको छैन तर सातौं दिनमा शोक सभा राख्ने तयारीमा चाहिँ छ। उनले भने बालुवाटारमा हिजो बिहानैदेखि बाक्लो संख्यामा आगन्तुकहरू श्रद्धाञ्जलि तथा समवेदनाका लागि आइरहेका छन्। सीतालाई लिखित श्रद्धाञ्जली दिन शोक पुस्तिका राखिएको छ। भेट्न आउनेहरूका लागि बिहान 8 बजेदेखि 10 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म समय छुट्याइएको थियो। दर्शकबिन, माओवादीका अधिकांश नेताहरू हिजो बालुवाटारमा उपस्थित भएका थिए। यस्तै कूटनीतिक नियोगका केही प्रतिनिधिहरू पनि आएर शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। आगन्तुकहरूका लागि छुट्याइएको समय प्रधानमन्त्री तथा छोरीहरू बाहिर बसेर भेटवार्ता गरिरहेका बताइएको छ। दर्शकबिन, यसैबीच आज भानु जयन्तीको अवसरमा गण्डकी प्रदेश सरकारले शुक्रबार सार्वजनिक बिदा दिएको छ। प्रदेश मन्त्री परिषदको 2079 चैत 8 गतेको निर्णय अनुसार प्रदेश राजपत्रमा प्रकाशित सार्वजनिक बिदा सम्बन्धी सूचना बमोजिम भानु जयन्तीका अवसरमा आज शुक्रबार बिदा दिएको हो। भानु जयन्तीको अवसरमा आज प्रभात फेरी प्रवचन, पुरस्कार वितरण लगायतका कार्यक्रमहरू आयोजना गरिएको छ। भानु नगरपालिका 4 सुधीर घाममा विक्रम सम्बत 2018-71 असार 29 गते जन्मिएका आचार्यको 1925 असोज 6 गते निधन भएको मानिएको छ। नेपाली साहित्यका प्राथमिक कलाका प्रतिनिधि कविका रूपमा परिचित भानुभक्त वाल्मीकि रामायणका अनुबन्धकका रूपमा प्रख्यात रहेका छन्। मोतीराम भट्टले उनलाई पहिलोपटक नेपाली भाषाका आदिकवि उपाधि समेत दिएका छन्। भानुभक्तले प्रश्नोत्तर, भक्तमाला, बद्धु शिक्षा लगायतका कृति लेखेका छन्। उनका पाण्डुलिपिलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तककारमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएको बताइएको छ। दर्शक पनि यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी नेता रिजाललाई बयान फेर्न दबाब आएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजबन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाब आइरहेको दावी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका रिजाललाई पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलले बयान फेर्न दबाब दिइरहेको अभियानले बताएको छ। अभियानका संयोजक राम कार्कीले हिजो बिहिबार विज्ञप्ति निकालेर अर्का अभियुक्त इन्द्रजित राई बाट समेत असुरक्षा रहेको उल्लेख गरेको छ। शरणार्थी नेता रिजालले आफ्नो बयानमा मुख्य अपराधीको रूपमा राईको नाम दिएका थिए। थुनामा रिजाललाई राईसँगै राखिएका कारण रिजालमा निरन्तर मनोवैज्ञानिक तनाव र असुरक्षा बढ्दै गएको संयोजक कार्कीले उल्लेख गरेका छन्। थुनामा रहेका रिजालले राम्रो ओढ्ने ओछ्याउने समेत नपाउँदा अस्वस्थ बनेको कार्कीको भनाइरहेको छ। कारागार प्रशासनसँग पटक पटक राम्रो ओढ्ने ओछ्याउने उपलब्ध गराउन अनुरोध गर्दा समेत व्यवस्था गरेको कारण रिजाल चिसोका कारण बारम्बार अस्वस्थ भएको अभियानले बताएको छ। अभियानले रिजाललाई नक्कली भुटानी शरणार्थी घोटालामा दोषी बनाएर गलत रूपमा आरोप लगाएको दावी गर्दै तत्काल रिहाईको माग गरेको छ। भुटानी मानव अधिकारी समेत रहेका रिजाललाई रिहाई नगर्दासम्म उनीहरूले अदालती बयानमा नाम लिएका बन्दीहरूबाटै बेग्लै र चिसो नभएको छुट्टै कोठामा राख्न समेत अभियानले माग गरेको छ। त्यस्तै रिजाललाई कोठामा न्यानो राख्न, पर्याप्तसँग सुत्ने सामग्री उपलब्ध गराउन माग समेत राखेको अभियानले अपरिचित व्यक्तिले रिजाललाई भेट्न खोजे रिजालसँग परामर्श लिएर मात्रै अनुमति दिनुपर्ने बताएका छन्। रिजालको नाजुक स्वास्थ्य र वृद्ध अवस्थाका कारण आवधिक रूपमा चिकित्सक जाँचहरू प्रावधान गर्न र जेलमा उचित सुरक्षा समेत प्रदान गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकार निकायहरू नागरिक समाजका नेताहरूलाई कारागारमा रिजाललाई भेट्न र ससमयमा आफ्नो स्वास्थ्य अवस्थाबारे सुझबुझ गर्ने व्यवस्था मिलाउन पनि अभियानले अनुरोध गरेको छ। यसैबीच नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै ठगी गर्ने गिरोहका थप 1 जना पक्राउ परेका छन्। ठगीमा संलग्न रहेका फरार रहेका केशव तुलाधार पक्राउ परेका काठमाडौँ उपत्यका अपराध अनुसन्धानले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा राष्ट्रिय सभालाई धन्यवाद दिएका छन्। बिहिबार विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमा जवाब दिन राष्ट्रिय सभामा उपस्थित भएका श्रेष्ठले मिटर ब्याज जस्तो समान्ति शोषणको अवशेषलाई अन्त्य गर्ने राष्ट्रिय सभाले भूमिका खेलेको भन्दै धन्यवाद दिएका छन्। उनले भने अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी विधेयक पारित भएको छ। यस ऐतिहासिक काम समान्ति शोषणको अवशेषलाई अन्त्य गर्ने सभामा यो सदनको पहल कदमीका निमित्त सम्मानित सदन सभाध्यक्षज्यू र माननीय सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो बताएका हुन्।
यसैबीच गृहमन्त्री नानकाजी श्रेष्ठले सुशासन स्थापनका लागि सरकारले अभियानलाई विश्राम नदिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले देशको समृद्धको लक्ष्य हासिल गर्ने पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने स्पष्ट पारेका छन्। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाइएको समेत उल्लेख गरेका छन्। मन्त्री श्रेष्ठले धनी र गरिब तथा सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने प्रमाणित गर्ने दावी समेत गरेका छन्। यसै गरी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको अखण्डता, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि सरकार कटिबद्ध रहेको बताएका हुन्। सेनाको कटौती सम्बन्धमा भने योजना हुन यो कुनै पनि हालतमा हुन नसक्ने मन्त्री खड्काले स्पष्ट पारेका छन्। संविधानले दिएको जिम्मेवारी पूरा गर्न नेपाली सेना सधैँ क्रियाशील रहेको मन्त्री खड्काले उल्लेख गरेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी नेकपा एमालेको पछि नलागेको बताएका छन्। सिंहदरबार स्थित पार्टी सांसदीय दलको कार्यालयमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पछि लागेको भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। आफूहरू सरकारको स्थायित्वको पक्षमा रहेको उल्लेख गर्दै उनले प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रपा छिट्टै प्रतिपक्षमा बस्ने र बसेको दावी गरेका छन्। उनले कुनै पनि दलको पछि लाग्ने र उनीहरूका एजेन्डा बोक्ने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पारेका छन्। पुराना पार्टीहरूसँग विभिन्न चरणमा सहकार्य गर्दा उनीहरूसँगै गएको आरोप लागेको भन्दै उनले आफ्नो निर्णयमा चलिरहेको स्पष्ट पारेका छन्। जनजीविकाका सुझाव मुद्दामा नेकपा एमालेसँग कुरा मिल्न जाने तर एमालेको पछि राष्ट्रपा नलागेको रवि लामिछानेको भनाइरहेको छ। सरकारमा सहभागी हुन प्रस्ताव आइरहेको तर तत्काल सरकारमा सहभागी हुने योजना नरहेको उनको भनाइरहेको छ। त्यसबारे पार्टीमा छलफल पनि नचलाएको उनले बताएका छन्। सत्तापक्षका दोस्रो र तेस्रो तहका नेताहरूले सहयोग मागे पनि ती प्रस्तावलाई आफूले गम्भीरतापूर्वक नलिएको समेत रवि लामिछानेले बताए। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले असमङ्ग परराष्ट्र नीति कमजोर बन्दै गइरहेको जिकिर गरेका छन्। बिहिबार भक्तपुरमा आयोजित चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले नेपाल चिन रेशमी सहकार्य समुन्नत भविष्यका लागि सहयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महासचिव देव गुरुङले राष्ट्र देश र जनताको भन्दा पनि नेता दलहरूको स्वार्थमा बढी केन्द्रित हुँदा असमलङ्ग परराष्ट्र नीति कमजोर बन्दै गइरहेको बताएका छन्। गुरुङले पछिल्लो समय पञ्चशीलको सिद्धान्त र स्वतन्त्र परराष्ट्र नीति कमजोर बन्नुको कारण दबाव र प्रभावमा पर्दै जाने स्थिति रहेको बताएका छन्। उनले असमलङ्ग आन्दोलनलाई अगाडि बढाउनुको सट्टामा पक्षधारता बन्ने ढङ्गको प्रवृत्ति बढ्दै गइरहेको भन्दै आपत्ति समेत जनाएका छन्। त्यसले गर्दा हाम्रा कमी कमजोरीलाई महत्त्वाकाङ्क्षीका रूपमा पद प्रतिष्ठानको लागि बढाउँदै लैजाने नेता दलहरूको स्वार्थमा बढी केन्द्रित हुने र एकले अर्कालाई विस्थापित गर्ने कुरा हावी भएको उनले बताएका छन्। यसले नै नेपालको राष्ट्रिय अस्मिता कमजोर बन्दै गयो। त्यसैले राष्ट्रिय सहमतिको विकल्प छैन उनले भने, सकिएन भने विकास निर्माण लगायतका मुख्य मुद्दाहरूमा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा पञ्चशील असंलग्नताको सिद्धान्त र स्वतन्त्र परराष्ट्र नीति कमजोर गर्दै जाँदै गएको पाइएका बताएका छन्। महासचिव गुरुङले राष्ट्रिय राजनीति विकासको स्थिरता, अस्थायित्व निरन्तरता अनिवार्य रहेको बताउँदै राष्ट्रिय राजनीतिमा आन्तरिक अराजकता, एकले अर्कालाई निषेध गर्ने निषेधपूर्ण ढङ्गले चल्ने खालका प्रवृत्तिहरू बढेका कारण विचारको क्षेत्रमा मतभेद देखिएको समेत बताएका छन्।